Hello everyone, welcome to Nepal Job Vacancy YouTube channel. आज चाहिँ एसियन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडमा खोलेको भ्याकेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। एसियन लाइफ इन्स्योरेन्समा चाहिँ ट्रेनी असिस्टेन्ट पोस्टको लागि चाहिँ केही संख्यामा भ्याकेन्सी खोलेको छ र यसमा चाहिँ रिक्वायर्ड क्वालिफिकेसन भनेको चाहिँ हजुरहरुको ब्याचलर डिग्री कम्प्लिट हुनुपर्ने छ इन म्यानेजमेन्ट फिल्डमा अनि हजुरहरुलाई अफिस प्याकेज एमएस ओल्ड र एक्सेलको चाहिँ नलेज हुनुपर्ने छ अनि इंग्लिश एंड नेपाली टाइपिङ आउनु पर्ने छ र एज चाहिँ हजुरहरुको 25 क्रस हुनु भएन र ड्राइभिङ लाइसेन्स हुनु पर्ने छ र यदि हजुरसँग एक्सपिरियन्स छ भने चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ भने एक्सपिरियन्स छैन भने पनि हजुरले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। जबको लोकेसन भनेको चाहिँ कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूर पश्चिम प्रदेश यो ठाउँहरुमा चाहिँ भ्याकेन्सीहरु खोलिएको छ है। अनि अप्लाई गर्नको लागि चाहिँ हजुरहरुले इमेल मार्फत चाहिँ अप्लाई गर्नुपर्ने हुनेछ। हजुरहरुले चाहिँ इमेलमा सीवी, सिटिजनशिपको सर्टिफिकेट, पासपोर्ट साइजको फोटो, एकाडेमिक सर्टिफिकेट्स अनि ह्यान्ड रिटन एप्लिकेसन एलोङ विथ एक्सपेक्टेड स्यालेरी बेनिफिट भनेर भनेको छ है। त्यो सबै डकुमेन्टहरु चाहिँ हजुरले asianlifehr@gmail.com मा गएर चाहिँ मेल गर्नुपर्ने हुनेछ। यो भ्याकेन्सी चाहिँ हजुरहरुले 4 नोभेम्बर सम्म चाहिँ पठाइसक्नुपर्ने हुनेछ है। हजुरहरुसँग चाहिँ धेरै दिन बाँकी छैन, त्यही भएर हजुरहरुले चाहिँ आवेदन दिइहाल्नु होला। र यसमा चाहिँ हजुरहरुलाई कुनै पनि एक्सपिरियन्स मागेको छैन र यदि हजुरहरुले ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने चाहिँ हजुरहरुले आवेदन दिन सक्नुहुनेछ है त। र हजुरहरुले एसियन लाइफ इन्स्योरेन्समा चाहिँ भ्याकेन्सी अप्लाई गर्नु होला। र हजुरहरुलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अनि यस्तै भ्याकेन्सी रिलेटेड भिडियोहरु म लिएर आउने नै छु। एन्ड थ्यांक यू फर वाचिङ।